हमें सर धन्यवाद र यहाँ बिहानी समय जति पनि अहिले युट्युबमा जोडिनु भएको छ मसँग सबैलाई कृषिको नाममा जय मसी र आजको खण्ड म वचन लिएर आएको छु। आजको खण्ड वचन संग्रह 118:25 म हामी सबैको लागि पढ्नेछु। आउनुहोस् म पढ्नेछु सरै। हे परम प्रभु हामीलाई बचाउनुहोस्, हे परम प्रभु हामीलाई सफलता दिनुहोस्। आमेन। यहाँ हामीले यहाँ सुन्यौँ परमेश्वरमा यो एउटा पुकार लेखकले पुकार गर्दै गर्नु हुँदैछ यहाँ परमेश्वर प्रति हामीलाई बचाउनुहोस् र दुई नम्बर चाहिँ सफलता बचाउनुहोस् र सफलतामा लेखकले भन्नु हुँदैछ। र आजको दौडमा आजको सङ्घर्ष जिन्दगीको जीवनको सङ्घर्षमा पनि हामीले हेर्दै गर्दा व्यक्तिगत जीवनमा हेरौँ र वा सोसाइटी जीवनमा हेरौँ वा क्रिस्चियन जीवनमा वा नन क्रिस्चियन जीवनमा हेर्दा पनि हामी यो दुईवटा चिजले चाहिँ धेरै हामीहरूको मनहरू खाएको हुन्छ। मेरो प्रिय विश्वासी दिदीबहिनी जति पनि अहिले मसँग दाजुभाइहरू जोडिनु भएको छ कि सफलता हामी जहिले पनि बिहानै उठ्दैछौँ हर दिनमा हर समयमा हर सालमा हामीहरू चाहिँ के अरे सफलताले गर्दाखेरि हामीहरूको मनहरू खाएको हुन्छ। र हामीहरूको अर्को एउटा डर चाहिँ के हुन्छ अरे भन्दाखेरि हामीलाई बचाउन हामी कुन चाहिँ चिजमा जे काम गर्दै गरेको त्यसमा हामीहरू असफल हुन्छौँ कि भन्ने कुरोहरूमा हामीलाई डर खाइरहेको हुन्छ। मैले केही काम सुरु गरिरहेछु, मैले के एउटा बिजनेस सुरु गरेको छु, मैले नानीहरूको लागि के एउटा मैले इन्भेस्ट गरेको छु वा के एउटा खर्चहरू गरेको छु वा चर्च मण्डलीप्रति आफ्नो सेवाकायप्रति म उत्रिएको छु भन्ने कुराहरूले हामीलाई असफलतातिर हामीलाई ध्यान गइरहेको हुन्छ कतिपय। त्यो चाहिँ कहिले गर्दा दुष्टले हामीहरूको जीवनमा चाहिँ भरिएको हुन्छ कति। आज यो बिहानीको समयमा हामीहरू परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्दै गर्दा पनि कति त्यो डरभित्र हामीलाई सताएको छैन, हामीहरूको प्रार्थना पनि कतै ब्लक गर्ने होइन हिन्ड्रेन्स भएको त छैन हामीहरूको प्रार्थना त्यो असफलताले गर्दाखेरि। आजको दिनमा म उठ्दै गर्दाखेरि के हुन्छ होला, आजको यति एडभान्स दिनमा एडभान्स टेक्नोलोजीको जमानामा हामी जिउँदै गर्दाखेरि होइन, तर वचनले हामीलाई के भन्दछ भने उपदेशकको 1:9 के भन्छ भने जे भएको छ त्यो भइरहने छ यो सूर्यमुनि र जे हुनु आएको छ त्यो भएर आउनेछ भनेर वचनले भन्दछ। त्यसैले प्रिय हो यो कुनै नयाँ चिज होइन संसारमा भएको घटनाहरूले, तर नयाँ चिज चाहिँ के हो भने प्रभु यीशु ख्रीष्टले दिएको वरदान, प्रभु यीशु ख्रीष्टले दिएको आशिष, प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई जहाँ थियौँ त्यही ठाउँदेखि उठाएर आजको दिनमा हामीलाई तपाईँ र मलाई जिउने र प्रार्थना गर्नु दिने र प्रभुमा जोडिनु दिने क्षमता दिएको नै त्यही सबभन्दा ठुलो र नयाँ कार्य चाहिँ हो भनेर वचनले भन्दछ होइन। र फेरि अर्को कुरा हामी सफलताको जीवनमा हेर्दाखेरि हामीलाई चाहिँ के अरे असफलता हुनुको लागि हामी सधैँ डराउने चिजहरूलाई चाहिँ केले यो गर्दछ भन्दाखेरि चाहिँ हामीले जब आइजया 59 हामी हेर्दाखेरि चाहिँ के भन्दछ भने 59:1-2 हेर्दाखेरि चाहिँ हामीहरूको अधर्मले गर्दाखेरि परमेश्वरको हात र कानहरू चाहिँ बाक्लो र छोटा भएको छन् मेरो प्रिय हो। हेर्नुहोस् वचनले हामीलाई के भन्दैछ भने हामीहरूको पुकार नि तिमीहरूको तर तिमीहरूको अधर्मले गर्दाखेरि के अरे भन्दैछ भने हामीलाई के गर्दैछ अरे भन्दाखेरि चाहिँ परमेश्वरप्रति आज तपाईँ र मेरो बिहानको पुकार र हामीहरूको कामहरू धर्न हामीहरूको मिनिस्ट्री सबै कामहरूमा चाहिँ परमेश्वरमा हामीहरू सफलता कतिपय हामीहरू यति साल भयो म प्रभुमा जोडिएको, यति साल भयो मैले यो काम गरेको, यति साल भयो म डिकन वर्षमा पास्टरमा मिसनरीमा एभेन्जेलिस्टमा म गर्दैछु तर पनि हामीले कुनै फलहरू हामी दिएको छैन भन्दा चाहिँ के अरे भन्दाखेरि त्यसमा केही न केही रिजन छ। त्यो चाहिँ के अरे हामीहरूको अधर्म कतैले गर्दाखेरि परमेश्वरको हात तपाईँ र ममा तपाईँ र मेरो परिवारमा मण्डलीमा नआएको हो बचाउनुको निम्ति र हामीको पुकार प्रार्थनाहरू नसुन्नुको लागि नि हामीहरूको कुनै न कुनै गलत कामहरू भइरहेछ, कुनै गलत हामीहरूको जीवनमा हामीहरूको हृदयमा हामीले उत्पन्न शङ्का नि डाउट गरेकोले गर्दाखेरि हामीहरूको जीवनमा चाहिँ त्यो परमेश्वरको अद्भुत शक्ति नि हामीहरूको जीवनमा अद्भुत र अदृश्य कामहरू हामीलाई अनुभव हामीहरू गर्न सकेको छैन मेरो प्रिय। त्यसैले आजको यो बिहानीमा चाहिँ म यो भजन सङ्ग्रह 118:18 म यही भन्न चाहन्छु तपाईँलाई कि जाउँ परमेश्वरले चाहिँ हामीलाई सफलता र के अरे उन्नति नै सबै कुरो राख्नुभएको छ र त्यसैले आउनुहोस् यो समयमा म हामी सबैको लागि र म आफैको लागि पनि परमेश्वरमा आजको दिनको लागि हामी आफैलाई समर्पण गरौँ। म छोटो प्रार्थना गर्दैछु ल आउनुहोस् सबै आँखा चिम्ले। प्रभु जीशु तपाईँलाई हामी धन्यवाद भन्दछु, साँच्चै तपाईँको वचनले हामी सुन्यौँ र सफलता र उन्नति र सबै कुरोमा तपाईँले हामीले क्षेत्रमा आशिष दिनुभएको छ र आज जति आज युट्युबमा जोडिए हामी सँगै सबैको दिनमा आजको दिनलाई तपाईँलाई आशिष गर्नुहोस् भन्ने प्रार्थना नासरत येशु ख्रीष्टको नाममा आमेन। जय मसीह सबैलाई।